Last request, ma, Jati Jati Bella music, ma, once the music says left, you have to tilt your phone to the left. And to the right, to the right. Are you guys ready? Ready! Okay, Lekhnath lights empty ne ho ra. Nikal de do sab please, so that we can welcome Mazza Le band lai. Lights right, chote de us. Are you guys ready? Well, once again, thank you so much for coming here tonight. We have amazing, the Elements band already on the backstage.
लेखनाथ महोत्सव को लागि हल्ला गर्दिनु पर्यो हल्ला यो ठाउँ को लागि हल्ला गर्दिनु पर्यो यो ठाउँ को लागि हल्ला सबैभन्दा ठुलो हल्ला कसको लागि थाहा छ कसको लागि सपना को कसले देख्नु भएको छ हल्ला गर्दिनु पर्यो सपनामा विभिन्न कुराहरू देखिन्छन् ती मध्ये सबैभन्दा दर्दनाक कुरा चाहिँ Woo!
यसो दया बाया हेरेर आज सुकुमाको माइल छ भने भन्दिहाले हुन्छ भाइ 18 वर्षको उमेरदेखि 25 वर्षको उमेरका युवाहरूले हल्ला गर्नु त एक वर्ष अझै बुढा हुनु 26देखि 35 सम्म कहिले हल्ला गर्नु त 35 भन्दा माथि जाउँ कि नजाउँ 36देखि 50 सम्म कहिले हल्ला गर्दिनु पर्यो सेन्चुरी 50 भन्दा माथि उमेर जे जति भए पनि केही दिनहरू चाहिँ हत्तेरी बेकारै जन्मिएछ जस्तो लाग्छ सोचेका सपना साँचेका सपना जब पुरा हुँदैन त्यति बेला जिन्दगीसँगै हार मानु मानु जस्तो लाग्दो हो तर यसको एउटा उपाय रहेछ नि यसको एउटा उपाय यस्ता तिता दिनहरूलाई एउटा नमिठो सपना हो भनेर सोचे Thank you.
say, I'm really singing. Oh yeah.